अफ्रिकाको कङ्गोमा फेरि इबोला भाइरसको आउटब्रेक भइसकेको छ र केही दिनमा नै सयौं केसहरू कन्फर्म भइसकेका छन् अनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई इन्टरनेसनल पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गरिसकेको छ। Public health emergency of international concern over an epidemic of Ebola disease. यो भाइरस वास्तवमा कतिको खतरनाक छ, के नेपालसम्म पनि यसको जोखिम हुन सक्छ र यसका सुरुवाती लक्षणहरू के हुन्? आउनुहोस् आज इबोला भाइरसको बारेमा केही छोटो तर अत्यन्त महत्त्वपूर्ण जानकारी लिउँ। नमस्कार, म डाक्टर सन्दीप पाण्डे। इबोला नयाँ खालको भाइरस चाहिँ होइन। सन् 1976 मा पहिलोपटक कङ्गोमै यो पत्ता लगाइएको थियो र यसपालि फैलिएको बुन्डीबुगिया स्ट्रेन यसको भ्याक्सिन चाहिँ छैन। इबोला भाइरस अत्यन्त डेडली भाइरस हो। भाइरस लागिहालेमा यसको मोर्टालिटी रेट अथवा मान्छे मार्ने दर 50 देखि 90% हुने गर्दछ। यसका सुरुवाती सिम्पटमहरू अत्याधिक ज्वरो, एकदमै कमजोरी, टाउको दुख्ने, घाँटी दुख्ने, बान्ता र पखाला हो। सिभियर केसहरूमा जिउको विभिन्न भागबाट ब्लिडिङ हुने, लिभर किडनी ड्यामेज हुने र मल्टिपल अर्गन फेलियर हुनेसम्म हुन सक्छ। मुख्य बुझ्नुपर्ने कुरा के भने इबोला भाइरस कोभिड जस्तो हावाबाट सर्ने भाइरस होइन। नेपालमा यसको कन्फर्म केसहरू त छैन, तर इन्टरनेसनल फ्लाइटहरूको कारण रिस्क पूर्ण रूपमा शून्य चाहिँ छैन। यसको डायग्नोसिस मुख्यतः पिसिआर र ब्लड टेस्टबाट गरिन्छ। यो भाइरस सङ्क्रमित व्यक्तिको रगत र बडीली फ्लुइड जस्तै पसिना रियालबाट सर्छ, त्यसैले प्रिभेन्सन अत्यन्त जरुरी छ। त्यसैले अहिलेको अवस्थामा हजुरले के गर्ने? बारम्बार हात धुने, सङ्क्रमित व्यक्तिबाट टाढा रहने र एफेक्टेड कन्ट्रीबाट आएका व्यक्तिमा लक्षणहरू देखिएमा तुरुन्त अस्पतालमा सम्पर्क गर्ने। याद राख्नुहोस्, इबोला भाइरस लागेको 21 दिनसम्म कुनै पनि लक्षण नदेखिकन त्यो जिउमा लुक्न सक्छ। त्यसैले सचेत रहौँ, सुरक्षित रहौँ। यस्तै स्वास्थ्यमूलक जानकारीको लागि यो पेजलाई फलो गर्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। धन्यवाद।